आज मलाई एकदम लुडो खेल्न मन लागिरहेको थियो त्यसैले मैले लुडोको गोटी निकालिरहेको थिएँ यस्तो त तपाईहरुलाई पनि थाहै होला सामान एकचोटी तल खसेपछि कहाँ पस्छ भेटिँदै भेटिँदैन मेरो साथ पनि यस्तै भइरहेको छ यहाँ त्यो डाइस खोज्दा मैले कहीँ पनि भेटिनँ त्यसैले मलाई एउटा आइडिया आयो एक मिनेट टिङ नै गरेन अब चाहिँ एउटा आइडिया आयो हेलो एभ्रीवान स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा त थोरै टप एंगल भ्यूको लागि म यो सेटअप गर्न गइरहेको छु घरेलु यो उपाय हो त म थोरै एडजस्ट गर्ने छु क्यामेरा यहाँ राख्नलाई ओके आजको भिडियोमा म इलेक्ट्रोनिक डाइस बनाउन गएको छु यो रहेको छ यसको डिजाइन यो रहेको छ सबै डायग्राम तपाईहरुले बनाउन चाहनुहुन्छ भने यो हेरेर बनाउन सक्नुहुनेछ लेन्थ ब्रेडहरु सबै यसमा राखेको छु मैले र म यहाँ बडीको लागि चाहिँ प्लाई युज गर्न गइरहेको छु त्यसैले म मेरो डायग्राम अनुसार म यो प्लाईलाई काट्ने छु यदि तपाईहरु पनि बनाउन चाहनुहुन्छ भने मैले सबै डायग्राम डिस्क्रिप्सनमा दिने छु इन्चमा रहेको छ यो रेडी भइसक्यो छ बेस र माथि ढकनको काम गर्ने चाहिँ यो दुईटाले यसलाई म थोरै खाप्सीमा घोट्ने छु अथवा ब्यालेन्स होस् भनेर यदि तपाईहरुसँग यो रन्डा मेसिन छ भने त्यो पनि युज गर्दा राम्रो हुन्छ ठ्याक्कै लेभलमा आउनेछ डारा कारा आउँदैन छेउमा त्यो यो चाहिँ म उयो गर्दै छु के रे अघि मैले देखाएको थिएँ यो कोठा बनाउन गइरहेको छु यसमा एलईडी बस्ने छ यो यस्तो खालको अब बीच-बीचमा म एलईडी हाल्ने छु त्यसको लागि म अब यसलाई पल पार्ने छु ड्रिल मेसिनले तपाईहरुसँग ड्रिल मेसिन छैन भने स्क्रू ड्राइभरले पनि गर्न सक्नुहुनेछ या सक्छु यहाँ चाहिँ मसँग ड्रिल मेसिनको 3 mm को बिट मात्र छ 5 mm को एलईडी म युज गर्ने छु त्यसैले थोरै पललाई म 5 mm जति बढाउने छु यो स्क्रू ड्राइभरको हेल्पले त यो भइसकेको छ र हेर्नुस् सबै मैले पलहरु ठुलो पारिसके अब यहाँ 5 mm को एलईडी पस्नेको छ त म यहाँ 7 वटा 5 mm ब्लू एलईडी लिनु गइरहेको छु यसलाई यो डायग्राम अनुसार म कनेक्सन गर्ने छु कनेक्सन गर्नु अगाडि र कनेक्सन गरिसकेपछि एउटा चेक चाहिँ गरौँ यो सबैको ग्राउन्ड एउटै हुनेछ र यो सबै बल्छ कि बल्दैन भनेर चेक गरौँ अब यहाँ म फ्रेमको काम गरिरहेको छु मैले सबै फ्रेमलाई ग्लु गनले टाल्ने छु किलाले अलिक झिझ्यात लाग्छ मलाई त्यसैले मैले ग्लु गनको हेल्पले सबलाई टाँसिरहेको छु यिनीहरुको डायग्राम पनि तपाईले डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ अब यति भइसकेपछि म यहाँ सर्किट डायग्रामको काम सुरु गरिरहेको छु मतलब सर्किट बोर्ड बनाउन गइरहेको छु यसमा मैले CD4017U को आईसी युज गरेको छु र 55 टाइमर को आईसी पनि युज गरेको छु र यो 1 किलो ओम को रेजिस्टर रहेको छ
सर्किट डायग्राम र कम्पोनेन्टको लिस्ट तपाईले डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। तपाईले त्यही अनुसार युज गरेर यस्तो सर्किट बनाउन सक्नुहुनेछ। यदि तपाईहरु यो कुनै पनि कम्पोनेन्ट अनलाइनबाट पर्चेज गर्न चाहनुहुन्छ भने एउटा वेबसाइट छ, त्यहाँबाट पर्चेज गर्न सक्नुहुन्छ, जसको नाम रहेको छ ब्रेडफुट इलेक्ट्रोनिक्स। सिम्पली तपाईले गुगलमा गएर सर्च गर्न सक्नुहुनेछ या तल डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर पनि जान सक्नुहुनेछ। यहाँ चाहिँ म एलईडी लाइट कनेक्सन गरिरहेको छु। तपाईले सिम्पली अघि देखाएको डायग्राम अनुसार सबै यो कनेक्सन गर्न सक्नुहुनेछ। यहाँबाट आउनेछ जम्मा 4 वटा कनेक्सन। एउटा ग्राउन्ड हुनेछ भने अरु प्लस हुनेछ, VCC 1, VCC 2, VCC 3 र यो सर्किट बोर्डमा म कनेक्सन गर्ने छु। अब यहाँ चाहिँ म एउटा क्यापेसिटर पनि हाल्न गइरहेको छु। अगाडि थोरै बिर्सेछु हाल्न। यो रहेको छ 47 UF को क्यापेसिटर। मैले बनाएको यो बडी चाहिँ अलिक सानो छ, त्यसैले यो ब्याट्री पस्छ। तर मसँग यो ब्याट्री एउटा मात्र छ, त्यसैले म यहाँ 9 भोल्ट ब्याट्रीको कनेक्टर 9 भोल्ट ब्याट्री युज गर्न गइरहेको छु र यो कनेक्टर रहेको छ। अनि यो पुश स्विच पनि युज गर्ने छु। पुश स्विच चाहिँ स्क्रोल गर्नलाई हुन्छ। त यसलाई म कनेक्सन गर्ने छु। यदि तपाईहरुसँग 3.7 ब्याट्री छ भने हाल्दा हुन्छ त्यो नोकिया वाला। अर्को लिथियम आयरन यो वाला चाहिँ पस्दैन, त्यो गोलो वाला चाहिँ। र यसलाई म कभर गर्ने छु। यो रहेको छ डायग्राम यसको। तपाईले स्क्रिनशट गरेर पनि हेर्न सक्नुहुन्छ या डिस्क्रिप्सनमा गएर तपाईले डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। त्यो यो यस्तो काम गरिरहेको छ। यसमाथि म व्हाइट पेपरको युज गर्न गइरहेको छु र त्यसलाई टाल्नको लागि म डबल साइड टेप युज गरिरहेको छु। यहाँ तपाईहरुसँग छैन भने तपाईले ग्लु गन पनि युज गर्न सक्नुहुनेछ यहाँ। र यो व्हाइट पेपर मैले टालिसकेको छु। अब राम्रो देख्छ, आँखा खाँदैन यसले चाहिँ। डाइरेक्ट गरे भने चाहिँ आँखा खान्छ, मतलब आँखा कस्तो पार्दिन्छ। यो गरेपछि प्रष्ट देखिन्छ राम्रो। त यो डाइस एकदम रेडी भइसकेको छ र पर्फेक्टली काम पनि गरिरहेको छ। तपाईहरुले यो सर्किट बुझ्नु भएन भने डायग्राम हेर्नुस्, बुझ्नुहुन्छ। बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्दा हुन्छ। यो सोल्डरिङ आइरन म अफ गर्छु र अब यसलाई ट्राई गरौँ। यो चाहिँ अलिक उज्यालो छ, त्यसैले अलिक राम्रो देखिरहेको छैन। म अँध्यारोतिर जानेछु अनि तपाईहरुलाई देखाउने छु। यो एलईडी चाहिँ तपाईले अरु पनि युज गर्न सक्नुहुनेछ, रेड बाइक, किनकि रेड एकदम मधुरो हुनेछ। या तपाईहरुले ग्रीन, ब्लू अनि व्हाइट, येलो पनि युज गर्न सक्नुहुन्छ। अलिक मधुरो हुनेछ त्यो पनि। अँध्यारोमा चाहिँ ठिकै हुन्छ, तर उज्यालोमा यस्तोमा देख्नलाई व्हाइट, ब्लू, ग्रीन राम्रो हुनेछ। त तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, शेयर, कमेन्ट गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाइ बाइ, ह्याभ अ नाइस डे।